एआई म्युजिक भिडियो अहिले चाहिँ युट्युब र टिकटकमा एकदमै भाइरल भइरहेका छन्। आज हामी कसरी बनाउने एआई म्युजिक हामीले चाहिँ भिडियो, पहिला यो भिडियो सुन्नुहोस्, त्यसपछि तरिका सिकाउनेछौँ। तिमी बिना रात भर निद्रा परेन, मनमा बाँच्ने आशा पनि हराए जस्तो भयो। हो, यही तरिकाले तपाईँले आफूले चाहिँ म्युजिक बनाउन चाहनुहुन्छ भने जम्मा 2 मिनेटमा बनाउन सक्नुहुन्छ र तपाईँले फेसबुकमा, युट्युबमा, टिकटकमा यो म्युजिक भिडियो हालेर चाहिँ यसबाट चाहिँ अर्निङ पनि गर्न सक्नुहुन्छ, पैसा पनि कमाउन सक्नुहुन्छ। कसरी बनाउने जम्मा 2 मिनेटभित्रै बनाउन सक्नुहुन्छ, सबै कुराहरू सिकाउने। भिडियोलाई पुरा हेर्नुहोला, भिडियो मन परेमा लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिला भन्दै लागौँ आजको भिडियोतर्फ। सुरुमा हामीले चाहिँ त्यो सङ हामीले चाहिँ यहाँ चाहिँ बनाउनको लागि चाहिँ च्याट जिपिटी चाहिन्छ, जुन हामीले लिरिक्स दिनुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला हामीले चाहिँ प्ले स्टोरबाट चाहिँ यो च्याट जिपिटीलाई डाउनलोड गर्न सकिनेछ। एकदमै इजिली छ। च्याट जिपिटी डाउनलोड गर्नका लागि प्ले स्टोरमा जाने, यहाँनिर चाहिँ च्याट जिपिटी तपाईँले यहाँ चाहिँ CHAT च्याट जिपिटी भन्नुभयो भने यहाँ चाहिँ सुरुमै देखाइहाल्छ। त्यसपछि तपाईँले यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने छ। अहिले मेरो यहाँनिर चाहिँ अपडेट देखाएको छ, म अपडेट गरिदिन्छु। मैले पहिला नै डाउनलोड गरेको थिएँ, अपडेट गर्न बाँकी थियो र देख्न सक्नुहुन्छ 500 मिलियन प्लस भ्यूले चाहिँ डाउनलोड गरेका छन् यो च्याट जिपिटीलाई। ओके, अब हाम्रो च्याट जिपिटी यहाँनिर चाहिँ डाउनलोड भइसकेको छ। मैले चाहिँ अपडेट गरेको थिएँ, अपडेट भइसकेको छ। ओपनमा गएर ओपन गर्ने, ओपनमा गएर ओपन गरिसकेपछि अब जस्ट हामीले चाहिँ गीतको लागि चाहिँ बनाउनको लागि चाहिँ एउटा लिरिक्स दिनुपर्ने हुन्छ। कस्तो खाले म्युजिक बनाउने हो तपाईँले चाहिँ जिमेलबाट यो चाहिँ च्याट जिपिटीमा एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। एकाउन्ट क्रिएट गरिसकेपछि मैले यहाँ चाहिँ थुप्रै पटक यहाँ चाहिँ यसबाट मैले धेरै सपोर्ट पाइसकेको छु। अब मैले यहाँ चाहिँ देख्न सक्नुहुन्छ, मैले यहाँ चाहिँ गीतको लिरिक्स दिएको थिएँ र यहाँ चाहिँ गीत देखाइसकेको छ टोटल्ली। त्यसपछि अब तपाईँले कस्तो दिने हो यहाँनिर चाहिँ, जस्तो यहाँनिर चाहिँ दिन सक्नुहुनेछ। यहाँनिर चाहिँ एक्स यहाँ चाहिँ च्याट जिपिटी भनेको छ, यहाँनिर चाहिँ आएर तपाईँले दिन सक्नुहुनेछ। जस्तो म यहाँनिर चाहिँ के लेख्छु भने WRIT राइट नेपाली आधुनिक सङ लिरिक्स भनेर पनि दिनुभयो भने आधुनिक DHUNIK सङ ल सङ भयो। त्यसपछि तपाईँले यहाँनिर चाहिँ लिरिक्स भनेर चाहिँ टाइप गर्नुपर्ने हुन्छ। LYRIC भनेर दिनुभयो भने जस्ट तपाईँले यहाँनिर चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ, अथवा यहाँ चाहिँ एरो देखाएको छ, एरोमा क्लिक गर्नुपर्ने हुन्छ। एरोमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मजाले दिएको छ, ठोकिएर हिँड्छु आधुनिक नेपाली गीत भनेर दिएको छ। जस्ट यसरी चाहिँ उसले चाहिँ दिइसकेको हुन्छ। यसरी दिइसकेपछि हामीले चाहिँ यसलाई चाहिँ कपी गरेर पनि हामीले चाहिँ त्यहाँ चाहिँ एउटा जस्तो हामीले नोटप्याडमा कपी गर्न पनि सकिनेछ। यसमा केही मिस्टेक छ भने तपाईँले सच्याउन सक्नुहुन्छ। यहाँनिर चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। अब यसको चाहिँ गीत के भनेर दियो भने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, तिमी बिना रातभर निन्द्रा परेन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, तिमी बिना रातभर निन्द्रा परेन, मनमा बाँच्ने आशा पनि हरायो जस्तो भयो, एउटा शब्दले पनि चोट लाग्छ अचेल, हाँसो पनि अब त नाटक जस्तो भयो भनेर यहाँ चाहिँ यसरी दिएको छ लिरिक्स, देख्न सक्नुहुन्छ। अब यो लिरिक्सलाई तपाईँले चाहिँ मजाले चाहिँ कपी गर्नुपर्ने हुन्छ। कहाँबाट कपी गर्ने भन्ने यहाँ चाहिँ देख्न सक्नुहुन्छ। जस्तो यहाँ चाहिँ यसबाट चाहिँ हामीले चाहिँ मजाले सिलेक्ट टेक्स्टमा जाने, सिलेक्ट टेक्स्टमा गइसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तलतिर कपी गर्छौँ। कपी गरिसकेपछि सर्लक्कै यसलाई चाहिँ कपी गरिदिन्छु। कहाँसम्म छ यो, यसलाई चाहिँ कपी गरेँ है त। अब यहाँनिर चाहिँ कपी गरेँ, कपी गरिसकेपछि यहाँ चाहिँ कपी लेखेको छ COPY, कपी अप्सनमा क्लिक गर्छौँ। यसलाई क्लिक गरिसकेपछि यसमा कुनै मिस्टेक छ भने तपाईँले आफ्नो मोबाइलको नोटप्याडमा आएर यहाँ चाहिँ स्टार्ट गर्ने, स्टार्ट टाइपिङमा गर्ने, यहाँ चाहिँ पेस्ट गरिदिनु भयो भने अब यहाँनिर चाहिँ तपाईँको आउँछ। कुनै पनि मिस्टेक छ भने तपाईँले यहाँनिर चाहिँ सच्याउन सक्नुहुनेछ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अब तपाईँले यो भइसकेपछि यहाँ चाहिँ सच्याइसकेपछि कुनै मिस्टेक छ भने यहाँ चाहिँ हेरेर मजाले सच्याउनुला। सच्याइसकेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ भने एउटा कुनै पनि ब्राउजरलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले क्रोम ब्राउजर गरे पनि भयो, अन्य थुप्रै ब्राउजर हुन्छन्, ती ओपन गरे पनि भयो। जस्तो मैले गुगललाई ओपन गर्छु। गुगललाई चाहिँ ओपन गरिसकेपछि यहाँनिर चाहिँ गुगल ओपन भयो। यहाँनिर चाहिँ एउटा हामीले त्यो एआईलाई सर्च गर्नुपर्ने हुन्छ, जुन एआईबाट हामीले म्युजिक भिडियो यहाँनिर चाहिँ बनाउँदैछौँ। त्यसको लागि चाहिँ देख्न सक्नुहुन्छ सर्चको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सुनो SUNO .ai भने हामीले चाहिँ यहाँ चाहिँ टाइप गऱ्यौँ भने र यहाँ चाहिँ सर्च गऱ्यौँ भने यहाँ चाहिँ सुरुमै सुनो AI को चाहिँ वेबसाइट देखाउने छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो वेबसाइटलाई चाहिँ देखाइसकेको छ। अब हामीले चाहिँ यो वेबसाइटमा चाहिँ
क्लिक गर्नुपर्ने हुन्छ। जस्ट यसमा हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि जस्तो अलिकति समय लिन सक्छ, यहाँनिर धेरै टाइम लाग्दैन, एकदमै छिटो भइहाल्छ। यसको ब्राउजर खुलिसकेको छ। सुरुमा हामीले भनेको यसमा चाहिँ एकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। क्रिएट गर्नका लागि चाहिँ यहाँनिर चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ साइन इन भनेको छ र साइन अप भनेको छ। अब हामीले चाहिँ साइन इनको अप्सनमा हामीले चाहिँ या साइन इनको अप्सनमा क्लिक गर्छौँ। साइन इनको अप्सनमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ मोबाइलमा भएका जिमेलहरू देखाउनेछ। त्यसको लागि तपाईँले यहाँ चाहिँ गुगलबाट तपाईँले चाहिँ लगइन हुने हो कि आफ्नो फोन नम्बरबाट लगइन हुने हो। यहाँ चाहिँ थुप्रै अप्सन देखाउँछ, किनभने हामी चाहिँ गुगलबाट लगइन हुँदैछौँ। यहाँनिर चाहिँ गुगलको अप्सन देखाएको छ। गुगलको अप्सनमा हामी चाहिँ जस्ट यहाँनिर क्लिक गर्नेछौँ। यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि मोबाइलमा भएका सम्पूर्ण यहाँ चाहिँ जिमेल एकाउन्टहरू चाहिँ देखाउनेछ। यहाँ चाहिँ एउटा मैले जिमेललाई चुज गरेँ। चुज गरिसकेपछि अब हाम्रो चाहिँ यहाँनिर एकाउन्ट चाहिँ क्रिएट हुनेछ। थोरै समय लिन्छ। यहाँनिर म्युजिक बनाउनको लागि चाहिँ एकदमै कस्तो म्युजिक बन्छ अहिले हामी चाहिँ हेर्नेछौँ। कन्टिन्यू गरिदिन्छौँ। कन्टिन्यू गरिसकेपछि अब यहाँनिर चाहिँ यस्तो खुलिसकेको छ ब्राउजर हाम्रो चाहिँ। यहाँ चाहिँ हामीले चाहिँ गुगल एकाउन्टलाई चाहिँ चुज गरेर एकाउन्ट बनायौँ। एकाउन्ट बनाइसकेपछि यस्तो देखाइसकेको छ। अब हामीले चाहिँ देख्न सक्नुहुन्छ यसमा हामीले चाहिँ डेली 2वटासम्म म्युजिक बनाउन सक्नेछौँ र तपाईँले चाहिँ मन्थली $8 तिरेर पनि बनाउन सक्नुहुन्छ अथवा फ्रीमा पनि 2वटा चाहिँ डेली बनाउन सक्नुहुनेछ। अब हामीले चाहिँ यसमा चाहिँ गीत बनाउनको लागि यहाँ तलनिर देख्न सक्नुहुन्छ तपाईँले यहाँनिरको एउटा अप्सन रहेको छ, म्युजिक भन्नेको एउटा चाहिँ लोगो रहेको छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि दुईवटा अप्सन देखाएको छ, एउटा सिम्पल देखाएको छ, अर्को चाहिँ यहाँ चाहिँ कस्टम देखाएको छ। सिम्पलबाट पनि बन्छ यहाँनिर र कस्टमबाट पनि अझै राम्रो बन्छ। यहाँनिर क्लिक गर्छौँ। जस्तो यहाँनिर क्लिक गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ लिरिक राख्नुपर्ने हुन्छ। लिरिक राख्नको लागि यहाँ चाहिँ तपाईँले जुन अघि तपाईँले च्याट जिपिटीबाट बनाउनु भएको थियो त्यो चाहिँ पेस्ट गरिदिनु पर्ने हुन्छ। अब त्यसपछि तपाईँले यहाँनिर चाहिँ अब के तपाईँले यहाँनिर चाहिँ स्टाइलमा आएर चाहिँ कस्ता कुराहरू समावेश गर्ने, जस्तो नेपाली पञ्चे बाजा यसमा चाहिँ म्युजिक हुनेछ, त्यो बाजाहरू पनि समावेश हुनेछ, मादल पनि हुनेछ, गिटार पनि हुनेछ, सारङ्गी हुनेछ, ड्रम हुनेछ र अन्य के तपाईँले यहाँनिर चाहिँ लेख्न चाहनुहुन्छ जति पनि बाजा छन् यहाँनिर चाहिँ लेख्न सक्नुहुनेछ। तपाईँले यहाँनिर चाहिँ तपाईँले जे चाहनुहुन्छ त्यो यहाँनिर चाहिँ टाइप गरेर लेखिदिनु होला, कमा कमा दिँदै। जस्तो एउटा ड्रम लेख्नुभयो, कमा दिनुहोस्। त्यसपछि अर्को सारङ्गी लेख्नुहोस्, कमा दिनुहोस्। त्यसपछि अब पञ्चे बाजा हो भने पञ्चे बाजा दिनुहोस्, कमा गर्नुहोस्। नेपाली स्टाइलमा NAPLA नेपाली STYAL मैले नेपाली स्टाइलमा भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब जसमा चाहिँ आधुनिक म्युजिक, आधुनिक म्युजिक MUSIC भनेर यहाँ चाहिँ मैले जति पनि यहाँ चाहिँ अब बाजाहरू चाहिँ प्रायः जसो समावेश गर्ने हो सबै यति तपाईँले समावेश गरिसकेपछि अब यहाँनिर चाहिँ तपाईँको के हुँदैछ त म्युजिक बन्दैछ। र त्यसपछि तपाईँले यहाँ चाहिँ कुनै कुराहरू थप्न चाहनुहुन्छ भने थप्न सक्नुहुनेछ। जस्तो मैले यहाँ चाहिँ एउटा छुटाएछु बाँसुरी भनेर पनि थपिदिएँ। त्यसपछि जस्ट अब हामीले चाहिँ यहाँ चाहिँ क्रिएट भन्ने अप्सन रहेको छ। यो क्रिएट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ लगभग 4-5वटा यहाँ चाहिँ म्युजिक तयार गरिदिनेछ। थोरै समय लिन्छ यहाँनिर, जो कि हाम्रो चाहिँ एकैछिनमा बनिहाल्छ, एकदमै चाँडो बनिहाल्छ, थोरै समय लिन्छ कति। अब यहाँ चाहिँ हाम्रो चाहिँ देख्न सक्नुहुन्छ दुईवटा भिडियो हामीले चाहिँ पैसा तिरेर अलिकति राम्रो खाले बनाइदिन्छ। त्यो हामीले चाहिँ मन्थली $8 तिरेर यहाँ चाहिँ यसको प्रिभ्यू लिन सकिनेछ भने त्यसपछि 2वटा म्युजिक भिडियो यहाँ चाहिँ फ्रीमा चाहिँ बनाइदिनेछ। जस्तो हामीले चाहिँ यो अब कस्तो आएको छ, कस्तो स्टाइलमा आएको छ, यहाँ चाहिँ क्रिएट हुँदैछ म्युजिक चाहिँ देख्न सक्नुहुन्छ। एउटा चाहिँ यहाँनिर चाहिँ माथिल्लोमा पनि अपगार्ड फर फुल सङ भनेको छ। फुल सङ बनाउनको लागि चाहिँ हामीले पैसा तिर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ अर्को पनि देख्न सक्नुहुन्छ दुईवटा स्टाइलमा यो चाहिँ पैसा तिर्नुपर्ने हुन्छ भने दुईवटा हामीले फ्रीमा चाहिँ डाउनलोड गर्न सकिनेछ। माथिको यो पैसा तिर्यो भने मात्रै डाउनलोड गर्न मिल्छ भने तलको चाहिँ यहाँनिर चाहिँ त्यत्तिकै डाउनलोड गर्न मिलिहाल्छ। अब यहाँ चाहिँ हाम्रो म्युजिक बन्दैछ। एउटा म्युजिक बनिसकेको छ 1 मिनेटको, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मिनेटको बनिसकेको छ, अरू बन्दैछ। अब ती चारैवटा हामीले चाहिँ म्युजिक सुन्नेछौँ कस्तो आउँदो रहेछ। त्यही अनुसार तपाईँले म्युजिक बनाएर तपाईँले चाहिँ आफ्नो युट्युबतिर पनि राख्न सक्नुहुन्छ। मोनिटाइजेसन गरेर त्यसबाट पनि पैसा कमाउन सक्नुहुन्छ। अहिले टिकटकमा त एकदमै भाइरल भइरहेको छ। तपाईँले टिकटकमा पनि राखेर चाहिँ आफ्नो जुन टिकटक अथवा फेसबुक अथवा तपाईँको युट्युब च्यानललाई मोनिटाइज गरेर राम्रो चाहिँ त्यसबाट मोनिटाइज गरेर पैसा पनि कमाउन सक्नुहुनेछ। अब हाम्रो यहाँ चाहिँ म्युजिक बनिसकेको छ। अब सुरुमा हामी माथिनिरको चाहिँ प्रिभ्यूको छ जुन पैसा तिरेर हामीले चाहिँ यो म्युजिक डाउनलोड गर्न मिल्ने भएको छ, त्यसलाई सुन्छौँ पहिला।
क्या दामी वाह या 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 अब सुरु हुन्छ तिमी बिना रातभर निद्रा परेन आहा मनमा बाँच्ने आशा पनि हराए जस्तो भयो श्याम के श्याम एकदम एउटा श्याम शब्दले पनि चोट लाग्छ आहा हाँसो पनि अब त नाटक जस्तो भयो या या तिमीलाई बोलाउँदा आवाज फर्किँदैन आहा अझै पनि फर्किन्छ भन्ने मन मान्दैन यो बाटो किन आज भोलि यति खाली छ यो यस्तो भयो हेर्छौँ हामी धुन त राम्रै छ आहा आहा यो दुईटा चाहिँ फ्रीमा बनाउने होइन यो पैसा तिरेर बनाउने हो फ्रीमा पनि सुन्दैछौँ तिमी बिना रातभर निद्रा परेन मनमा बाँच्ने आशा पनि हराए जस्तो भयो वाह वाह एउटा शब्दले पनि चोट लाग्छ अचल हाँसो पनि अब त नाटक जस्तो भयो यो भनेपछि यो हामीले चाहिँ पैसा तिरेर बनाउने जस्तो देखायो अब पैसा नतिरेर यहाँनिर चाहिँ हामीले फ्रीमा चाहिँ जुन डाउनलोड गर्न सकिनेछ त्यो कस्तो देखाउँछ यहाँनिर सुनौँ आहा यो पनि दामी छ है फेरि या यो पनि दामी छ कमाल छ यार तिमी बिना रातभर निद्रा परेन मनमा बाँच्ने आशा पनि हराए जस्तो भयो यो पनि दामी बने है थोरै सुनौँ है त थोरै सुनौँ एउटै शब्दले पनि चोट लाग्छ चेल हाँसो पनि अब त नाटक जस्तो भयो 3 मिनट 40 सेकेन्डको तिमीलाई भएछ बोलाउँदा आवाज फर्किँदैन अझै पनि फर्किन्छ भन्ने यो पनि दामी भएको छ त्यसपछि अब हामी तल लास्टनिरको सुनौँ 3 मिनट 44 सेकेन्डको भएको छ यसलाई तिमी बिना रातभर आहा निद्रा परेन ममा बाँच्ने आशा पनि हराए जस्तो भयो एउटा शब्दले पनि चोट लाग्छ अचेल भनेपछि यहाँनिर चाहिँ सबै चारैवटा राम्रो भएका छन् अब हामीले चाहिँ यहाँनिर चाहिँ माथिको दुईटा त हामीले चाहिँ मन्थली $8 तिरेर मात्रै डाउनलोड गर्न मिल्छ भने त्यसपछि अब फुल त्यो भिडियो पनि डाउनलोड हुन्छ र तलनिरको दुईटा हामीले त्यत्तिकै डाउनलोड गर्न मिल्छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ डेली हामीले दुईटा चाहिँ बनाउन सकिनेछ यहाँ चाहिँ 3 लाइन रहेको छ यो 3 लाइनमा हामीले चाहिँ जस्ट क्लिक गर्नुपर्ने हुन्छ क्लिक गरिसकेपछि अब हामीले चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ डाउनलोड गर्नको लागि चाहिँ तलनिर आउनु होला यहाँ चाहिँ डाउनलोड भन्ने अप्सन देखाएको छ डाउनलोडमा क्लिक गर्छौँ क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँले अब कुन यसमा डाउनलोड गर्ने MP3 मा गर्ने कि वाभ अडियो भनेको छ यसमा हामीले चाहिँ अब यहाँ चाहिँ प्रो लिनुपर्ने हुन्छ प्रो लिइसकेपछि भिडियोमा लिँदाखेरि पनि प्रो लिनुपर्ने हुन्छ पैसा तिर्नुपर्ने हुन्छ जस्तो हामी MP3 अडियोमा क्लिक गर्छौँ यसमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ यहाँ चाहिँ अब अपग्रेड भनेको छ यो अपग्रेडमा हामीले चाहिँ गरेर हामीले चाहिँ यो चाहिँ कमर्सियल राइट रहेको छ यो हामीले चाहिँ के छ भने पैसा तिर्यो भने मात्रै हामीले चाहिँ विभिन्न मोनिटाइजेसन गर्न सकिन्छ राम्रो तरिकाले हामीले चाहिँ यसबाट अर्निङ गर्न मिल्छ भने यहाँ चाहिँ यसको लागि चाहिँ तलबाट पनि हुन्छ डाउनलोड एनीवेमा क्लिक गरौँ यहाँ चाहिँ हाम्रो चाहिँ डाउनलोड हुन सुरु भएको छ अब हाम्रो चाहिँ डाउनलोड हुन्छ होला यहाँनिर माथिनिर 4 मिनट 94 सेकेन्डको डाउनलोड भएको छ तलनिरको पनि डाउनलोडमा गएर डाउनलोड गरिदिन्छौँ यहाँ चाहिँ त्यही MP3 मा अडियोमा गएर यहाँ चाहिँ डाउनलोड गरिदिन्छौँ डाउनलोड गरिसकेपछि अहिले कस्तो आउँछ अब त्यो तपाईँले देखिहाल्नुहुनेछ डाउनलोड अगेनमा गएर डाउनलोड गरिदिन्छौँ डाउनलोड गरिसकेपछि यहाँनिर डाउनलोड भइसकेको छ अब तपाईँले यहाँ चाहिँ ओपनमा आएर तपाईँले
एआईबाट तपाईँले चाहिँ म्युजिक भिडियो बनाउन सक्नुहुन्छ। एकदमै बेस्ट तरिकाको एकदमै राम्रो धुन सबै धुन चाहिँ समावेश गर्न सकिनेछ। आजको भिडियोमा यति नै जानकारी। तपाईँलाई कस्तो लाग्यो आजको भिडियो? राम्रो लाग्यो भने लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरेर जोडिन सक्नुहुन्छ। धन्यवाद, नमस्कार।